आज लद्दाखबाट आएको नामग्याल जिम्याङ हाम्रो त्यहाँको एमपीलाई हामीले जिएनएलएफ पार्टीको तर्फबाट एउटा शिष्टाचार भेट गऱ्यौँ। उहाँसित हाम्रो यहाँको राजनैतिक समस्याहरूको चर्चा परिचर्चा गऱ्यौँ अनि उहाँबाट पनि लद्दाखीहरूले कसरी युनियन टेरिटोरी प्राप्त गरे, कति लामो सङ्घर्ष गरे त्यो कथा पनि हामीले सुन्यौँ। अनि वार्ताको क्रममा उहाँले भन्नुभयो कि 93-94 हामीले दार्जिलिङ आएर सुभाष घिसिङजीलाई भेटेर उहाँको काउन्सिलको कन्सेप्ट सम्बन्धमा र काउन्सिलको फङ्सनिङ, काउन्सिलको पावर इत्यादिको विषयमा जानकारी लिएर गएर हामीले काउन्सिल नै वहाँनिर लद्दाख अटोनोमस काउन्सिल थापेर त्यो चलायौँ। तर हामीले कन्टिन्युसली लद्दाखलाई युनियन टेरिटोरी बनाउनुपर्छ भन्ने माग कहिल्यै पनि छोडेनौँ, एकहोरो हामी त्यतापट्टि लागि हिँड्यौँ। त्यसले गर्दा आज त्यति बेला हामीले दार्जिलिङ आएर दार्जिलिङबाट सिकेर गयौँ र हामी काश्मीरबाट मुक्त भयौँ र आज तपाईँहरूले अब हामीलाई पनि दार्जिलिङलाई पनि लद्दाख जस्तो बनाउनुपर्छ भन्नुहुँदैछ। यो चाहिँ मलाई आनन्द लाग्यो भनेर उहाँले आनन्द प्रकट गर्नुभयो। तर अब हामीलाई चाहिँ अब हामी कति पछि भएछौँ, कति पछि परेछ दार्जिलिङ नेतृत्वको गल्तीले गर्दाखेरि र अन्य कारणहरूले गर्दाखेरि, हाम्रो जनतामा राजनैतिक सूझबुझ नभएकोले गर्दाखेरि दार्जिलिङ चाहिँ यसरी राजनैतिक क्षेत्रमा कति पछि परेछ भन्ने कुरा जानकारी हामीले पाउँदाखेरि हामीलाई बडा दुःख लाग्यो। यस्तै कारणले नै गर्दा होला 1907 सेपरेट एडमिनिस्ट्रेटिभ युनिटको माग गरेको हाम्रो पुर्खाहरूदेखि लिएर र आजसम्म 112-115 बितिसक्दा पनि हामीले चाहिँ त्यो राजनैतिक सत्ता प्राप्त गर्नु नसकेको, बङ्गालसित सेपरेसन हुन नसकेको, यस्तै कतिवटा कारणले गर्दा होला भने जस्तो हामीलाई लाग्यो। र हाम्रो जिम्याङ साहेब चाहिँ होमको गभर्मेन्ट अफ इन्डियाको होम डिपार्टमेन्टको स्ट्यान्डिङ कमिटीको पनि मेम्बर हुनुभएकोले गर्दाखेरि सँगसँगै हाम्रो राजु विष्टजीसित एकदम नजिकको उहाँहरू मित्र भएकोले गर्दाखेरि हाम्रो दार्जिलिङलाई बङ्गालबाट छुटाउने, पिपिएस गर्ने, हाम्रो जात गोष्ठीको ट्राइब बनाउने इत्यादिलाई र गभर्मेन्ट अफ इन्डियालाई पनि उहाँले आफ्नो तर्फबाट पनि हाम्रो प्रतिनिधिलाई, हाम्रो एमपीलाई सहयोग पनि गर्ने, उहाँले आफ्नो तर्फबाट इनिसिएटिभ पनि लिइदिने भनेर हामीले अनुरोध गऱ्यौँ अनि उहाँले हामीलाई वचन दिएर जानुभयो कि ठिक छ, म पनि दार्जिलिङको तपाईँहरूको एमपी त राजु विष्ट नै हो तर अब मलाई पनि तपाईँहरूले एडिसनल एमपी सम्झिँदाखेरि हुन्छ, लद्दाखी र हाम्रो दार्जिलिङको त धेरै कुरामा मेल छ, हामी अब लद्दाख पनि पहाड हो, यो पनि पहाड हो, उहाँ पनि हामी पहाडी सिधा सादा मान्छे हो, हामी यहाँको पनि सिधा सादा त्यस्तै पहाडी मानिसहरू हो, हाम्रो रिलिजियस बिलिफ धेरै हदसम्म दार्जिलिङ र लद्दाखको मिल्छ, हाम्रो टेम्परामेन्ट पनि मिल्छ, त्यसले गर्दाखेरि म दार्जिलिङलाई मेरो तर्फबाट जति सहयोग गर्नु परे पनि म पछि हट्दिनँ, म मेरो तर्फबाट चिठी लेख्नुपर्छ कि अथवा बोलिदिनुपर्छ कि राजुसित सरसल्लाह गरेर कहाँ के गर्नुपर्छ, कहाँ गएर कुरा उठाइदिनुपर्छ त्यो गर्नु म सधैँ तत्पर हुन्छु भनेर उहाँले हामीलाई आश्वस्त गराउनु भयो। र यो भेटघाटमा उहाँको त्यो आश्वासन त्यति सुन्दाखेरि मात्रै पनि हामीले तिर्खाको मान्छेले पानी, एक ग्लास पानी भेटेको जस्तो हामीलाई एक किसिमको तिर्खा एउटा मेट्यो र हामी विश्वास गर्छौँ हाम्रो सङ्घर्ष अटुट हुनुपर्छ, हामी अटुट रूपले बङ्गालसित छुट्टिने सङ्ग्राममा हामी सधैँ लागि पर्नुपर्छ। एउटा अब सङ्ग्राम भन्दाखेरि अब एउटा अहिंसात्मक एउटा शान्तिपूर्ण यो अगाडि बढेर जानुपर्छ र अनि आज पनि हामीलाई विश्वास छ दार्जिलिङको अगाडि कुनै राजनैतिक विकल्प छैन, एउटै मात्रै दार्जिलिङलाई केही गर्यो भनेदेखि यही मोदी सरकार र बिजेपीको सरकारले नै गर्छ र दार्जिलिङको जनताले यो तथ्यलाई स्वीकार गर्नु एकदमै आवश्यक छ, नत्र भनेदेखि हाम्रो बङ्गालसित छुट्टिने सपना सपनाको सपनै रहनेछ। किनभने थुप्रै अब पार्टीहरू दार्जिलिङमा भयो, सबैलाई हामीले यसो हेर्छौँ, कसैको पनि अब त्यो 100% कमिटमेन्ट चाहिँ बङ्गालसित छुट्टिने हामी देख्दैनौँ, झोडा नाला यस्तै कुराहरू, सत्ता पैसा यति यति यतापट्टि लाग्दाखेरि हाम्रो उन्मुक्तिको लडाइँले बल पाउँदैन,
बङ्गालको दासत्व भएर हामी अगाडि बढ्न सक्दैनौँ भन्ने यो हरियो झण्डालाई त पूर्ण विश्वास छ. सुभाष घिसिङले हामीलाई सिकाएको पनि त्यही कुरा हो अनि हामी पनि त्यही कुरामै विश्वास गर्छौँ र आउने दिनमा जनताले यो कुरालाई बहुत गहिरोसित हो. हाम्रो समस्या छ, थुप्रो समस्या छ, घाँसबासको समस्या, रोजीरोटीको समस्या, घरद्वारको समस्या, दुनियाँभरिको समस्या छ. उन्मुक्तिको समस्या भन्दा चाहिँ सेकेन्ड्री हो. एकपल्ट हाम्रो उन्मुक्ति भइसकेपछि त्यो समस्याहरू एक एकवटा गर्दै समाधान भएर जान्छ भन्ने हामीलाई त्यो विश्वास छ. र आज नै हामीले चाहिँ उन्मुक्तिको समस्यालाई सेकेन्ड्री सम्झ्यौँ भनेदेखि हाम्रो उन्मुक्ति सायद कहिल्यै पनि नहोला. हामी त्यत्तिकै जेलिएर बसौँ, बसेर हाम्रो ठाउँमा भोलिको दिनमा हाम्रो प्रतिनिधि पनि नहोला. बङ्गालकै प्रतिनिधि भएर बङ्गालकै पैताला मुनि हाम्रो मान्छे सधैँभरिको लागि बस्नु पर्ला भनेर हामीलाई एउटा डर पनि लाग्छ. हाम्रो मान्छेलाई यो राजनैतिक चेतना एकदमै हुनु आवश्यक छ भन्ने हामी सम्झन्छौँ र हामीलाई त यही कुरामै विश्वास छ. यही कुरा हाम्रो लागि ठुलो छ किनभने यही कुराको लागि पहाडबाट जिएनएलएफको आन्दोलनमा 1200 अधिक हाम्रा युवा युवतीहरूले प्राणको आहुति दिएको हो. पछि पनि धेरैजना अब 17 पनि धेरैजना सहिद भएको हो. त्योभन्दा अगाडि पनि हाम्रो गोजमुमको आन्दोलनमा पनि प्राणको बलिदान दिएको हो. अब यो कुरा त उनीहरूको जुन योगदान छ, जुन बलिदान छ, त्यसलाई त पहाडको हाम्रो गोर्खा जातिले बिर्सनु त हुँदैन त. त्यसलाई त अब सधैँ शिरमा राखेर बाँच्नुपर्छ त. हामीले पूजापाठ गर्दा पनि तिनीहरूको योगदान त हामीले बिहान बेलुका स्मरण गरेन भनेदेखि उनीहरूलाई कसले स्मरण गर्ने? के उनीहरूको बलिदान व्यर्थ जाने हो? यो कुरा चाहिँ पहाडवासी गोर्खा जनमानसको हृदयभित्र यो बसेको हुनुपर्छ भन्ने हामी सम्झन्छौँ. अनि त्यही कुरालाई लिएर हामी त निरन्तर अगाडि बढिरहेका छौँ अनि अगाडि बढि नै रहन्छौँ अनि विश्वास गर्दछौँ कि चाँडै हाम्रो वार्ता पनि सुरु हुन्छ. चाँडै यो गोर्खालाई एउटा आदिवासी बनाउने जुन एउटा बिजेपीको म्यानिफेस्टोमा भएको एउटा उयो छ हाम्रो मुद्दा, त्यो पनि पुरा हुन्छ भनेर हामी विश्वास गर्छौँ. अनि एक दिन दार्जिलिङ जसरी आज गुराँस र चाँप हाँसिराखेको छ, त्यस्तै एक एकवटा गोर्खाको अनुहारमा हाँसो फुट्नेछ एक दिन. बङ्गालबाट मुक्त हामी हुन्छौँ भन्ने त्यो विश्वास हामी हाम्रो अटुट छ. त्यो विश्वास हामी टुट्न दिँदैनौँ, त्यो भरोसा हामी टुट्न दिँदैनौँ. त्यसलाई लिएर नै हामी राजनैतिक रूपमा अगाडि बढ्छौँ.